शान्ति दमाई बसन्त कार्यबाट हामीले चाहिँ रात गरिरहेका छौँ। यसमा हिजोसम्मको मितिमा 50 जनाको चाहिँ नामावली हामीले सार्वजनिक पनि गरिसकेका छौँ र उहाँलाई चाहिँ हामीले यहाँ बोलाइसकेका छौँ। र हामीले अहिले यो ठाउँबाट हामी 20 जनालाई चाहिँ बाँड्छौँ र त्यसपछि फेरि हामी न्यू रोडबाट चाहिँ हामी 20 जनालाई बाँड्छौँ र अर्को चाहिँ 20 जनालाई चाहिँ हामी कालीपुलबाट बाँड्छौँ। र यसरी यसो गरेपछि हामीले जुन यो लकडाउनको समयमा धेरै भिडभाड पनि नहुने र यसलाई व्यवस्थापन गर्न सजिलो हुने गरी चाहिँ कस्ता व्यक्तिहरूलाई राहत बाँड्नु भएको छ? हामीले यो विशेष गरी दैनिक ज्याला मजदुरी गरेर खाने व्यक्ति, असहाय एकल महिला जो चाहिँ एकदम कसैको साथ छैन एकल महिला, र चाहिँ त्यसपछि अशक्त व्यक्तिलाई चाहिँ हामीले राहत बाँड्ने काम गरिरहेका छौँ। र यही अनुसार नै हामीले निवेदन चाहिँ सङ्कलन गरेर र त्यहीको आधारमा हामी बाँडेका छौँ। र प्रति परिवार जस्तै 2 जनासम्मको परिवार छ भने यो जुन राहत प्याकेजको चाहिँ आधा प्याकेज हामीले दिन्छौँ र प्रति परिवार चाहिँ हामीले 3 जनाभन्दा माथिको परिवारलाई 25 केजी चामल, 3 केजी के अरे दाल, 2 केजी नुन, 2 केजी चिनी, 4 वटा साबुन र त्यसपछि अझ 2 लिटर तेल, 2 लिटर खाने तेल गरेर चाहिँ हामीले यो प्याकेज बनाएर चाहिँ वितरण गरेका छौँ। र साथसाथै यसको चाहिँ टोटल रकम चाहिँ हामीले निवेदन कतिजनाको परेको थियो र हजुरहरूले कसरी यसलाई छानबिन गरेर अनि यसो हामीले निवेदन लिनु पूर्व नै हामीले छानबिन गरेका छौँ। मान्छेलाई चाहिँ हामी यहाँ राखेका छौँ, उहाँलाई चाहिँ पहिला काउन्सिलिङ गरेका छौँ। किनभने यो राहतको चाहिँ चिज यसरी चाहिँ पाउने हो, राहत भने जो तैँले पाउने चिज होइन। जो चाहिँ अशक्त छ, जसले चाहिँ दैनिक ज्यालादारी गरेर खान्छ, त्यसलाई मात्र राहत हो। त्यस कारण पनि तपाईँले चाहिँ यदि तपाईँ सक्षम हुनुहुन्छ भनेपछि यो राहतको चाहिँ सकेसम्म त आवेदनै नदिनुहोस् भनिँदै गरेर उहाँलाई चाहिँ हामीले काउन्सिलिङ गऱ्यौँ। त्यसपछि मात्र चाहिँ हामीले चाहिँ लिएका छौँ र त्यसको आधारमा हामीले 50 जनाको चाहिँ राहतको चाहिँ निवेदन लियौँ र त्यही अनुसार हामीले बाँडेका छौँ। यसमा हामीले स्थानीय हामी चाहिँ यो नगर के अरे यो वडा समिति, त्यसपछि जाएर यो नगरमा चाहिँ यो वडामा भएका चाहिँ राजनीतिक दलका चाहिँ प्रमुख र त्यसपछि जिल्ला प्रहरी कार्यालयको प्रतिनिधि र उद्योग वाणिज्य सङ्घको चाहिँ के अरे अध्यक्षको टिम बसेर हामीले चाहिँ एउटा चाहिँ निर्णय पनि गरेका छौँ। त्यही अनुसार चाहिँ यो 50 जनामा पर्नु भएन अथवा कसैले थाहा पाउनु भएन भने अबका दिनहरूमा उहाँहरूले पाउनु चाहिँ पाउनु आउनु होइन। यो निवेदन लिने काम हाम्रो निरन्तर छ, किनभने कोही पनि भोको मर्नु हुँदैन। यो लकडाउनको टाइममा जसले काम गर्न गरेर खाने मान्छेको चाहिँ भोको रहनुहुन्न भन्ने हाम्रो लक्ष्य हो। त्यस कारण चाहिँ यो निरन्तर हुन्छ र वडा नम्बर 8 बसोबास गर्ने थाइरोडमा बसोबास गर्नेहरूलाई मात्र हो कि अरू बाहिरबाट आएका पनि यहाँ बसोबास गरेका हुनुहुन्छ? कतिपय मजदुरहरू दैनिक ज्यालादारी गरेर बाँच्नेहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हो कि होइन? होइन, यस्तो हो, यो वास्तवमा वार्ड नम्बर 8 त वास्तवमा के अरे स्थानीय चाहिँ जनसमुदाय छैन भन्दा पनि एकदम कम छ। हामीले चाहिँ पाल्पा, चितवन, त्यसपछि आएर चाहिँ मकवानपुर लगायतका चाहिँ 12 पर्सासम्मका चाहिँ जुन जति हाम्रो कामदार वार्ड नम्बर 8 बसोबास गर्नुहुन्छ उहाँहरू सबै जो चाहिँ यहाँ चाहिँ भाडामा बस्नु भएको छ उहाँलाई चाहिँ हामीले चाहिँ गरेको छौँ। यसमा चाहिँ निवेदन लिने बेलामा पनि हामीले घरधनीको नम्बर, घरधनीको सिग्नेचर र चाहिँ घरधनीको नामसहित हामीले चाहिँ त्यसलाई चाहिँ लिएका छौँ। यसमा चाहिँ हामीले सार्वजनिक गरेको नाममा पनि त्यो सबै कुरा छ। कस्तो अनुभूति गर्नुभएको छ हजुरहरूले? मेरो मन नभएको कुरा है, काम गर्ने पाइयो होइन, इटीसँग ढोका ठुन दिनु बसेको थियो, अहिले इटी पाइयो, राम्रो लाग्यो। इटी भएपछि अब खानु नि भयो, बाँचिने भयो, त्यही हो त्यही हो। हामी झन् त्यही मक्सीले काम गरेर खाने मान्छे हो, अब अहिले काम गर्नै देखाएन होइन, काम गर्न नदेखि अब के खाने, अब चामलहरू सबै सकिसकेको यो सरकारले पानीकोमा अब धेरै राम्रो भयो भन्ने अब काम गरेर खाना देखेन होइन, अब गाउँमा जानु नि अब गाडी पनि अब हिँड्न देखेन, गाडी हिँड्न पनि नदिने, अब कसरी जाने गाउँ पनि, अनि यही बसेको बसेको गर्ने, अब यही सबै राशनहरू सबै सकिएको, अनि राशनहरू अब खासै अब सरकारले दियो होइन, अब राम्रैसँग
राजकुमार कौन विष्णु कुमार राय।